भएर आउनुभएका हाम्रा सबै आदरणीय मानिस सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ, अनुकरणीय रहनेछ। पार्टीको इतिहास, पार्टीको आदर्श नेपाल भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिङ्गो धरोहर बोकेर तपाईहरु संसदमा आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। निर्माण गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान र त्यो संविधानले उपलब्ध गराएका नेपाली नागरिकको, नेपाली जनताको अधिकार उपभोग र उपयोग गर्ने कुरामा सुनिश्चित गर्ने भूमिकामा तपाईहरु प्रखर रूपमा प्रस्तुत हुनुहुनेछ। ती सबै भूमिकाहरू निर्वाह गर्ने क्रममा हामी संसद गर्न गइरहेका पार्टीका साथीहरू, विभिन्न अनुभव, संसदको अनुभव पनि बटुलेका साथीहरू सदा तपाईहरुको साथमा रहनेछौँ। हाम्रो तर्फबाट तपाईहरुले संसदमा निर्वाह गर्नुपर्ने भूमिकामा सबै खालको सहयोग, सबै खालको सद्भाव र सबै खालको सुझाव र शुभकामना हामी सबैको तपाईहरुको साथमा रहनेछ। तपाईहरुले कुनै पनि बेलामा सम्झेको बेलामा हामी सबै तयार हुनेछौँ र संसदमा प्रस्तुत र प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने तपाईहरु साथीहरूको बिचमा प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दृढ एकता, पार्टीको आदर्श सिद्धान्तलाई, जनताको हक र हितलाई शिरमा राखेर तपाईहरु प्रतिस्पर्धामा पनि अग्गल हुनुहुनेछ, प्रस्तुतिमा पनि अग्गल हुनुहुनेछ र देश र जनताको पक्षमा कानुन निर्माणमा होस्, सार्वजनिक महत्त्वका प्रस्तावहरूको छलफल र प्रस्तुतिमा होस्, संविधान संशोधनको विषय पनि अगाडि प्रवेश गर्ने तयारीमा छ। हुन त हामीले पनि योभन्दा अगाडिको सरकार निर्माण गर्दा संविधान संशोधनको मूल मुद्दा बनाएर त्यो कुरालाई अगाडि लिएर जाने हामीले छलफल गरेका थियौँ, तर त्यो दिशामा हामी अगाडि पुग्न सकेनौँ। तर अहिले फेरि त्यो कुराहरू अगाडि आउनेछ। त्यसमा हामीले हाम्रो आदर्श, हाम्रो सिद्धान्त, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो देशको राष्ट्रियता, भौगोलिक अखण्डता, हाम्रो स्वाभिमान र हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली कांग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हाम्रो इतिहासलाई केन्द्रमा राखेर, राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर आफ्नो सबै भूमिका निर्वाह गर्नुहुनेछ। त्यसको लागि तपाईहरु सबैलाई हामी सबैको तर्फबाट पुनः शुभकामना, सफलताको कामना र धेरै धेरै हार्दिक बधाई दिँदै म तपाईको खाता अर्पण गर्ने कार्यक्रम गर्नेछौँ र त्यसपछि हामी बिदा हुनेछौँ। धन्यवाद।